presents Sikkim Idol Season 1 2021. Powered by Mayur Star Mall, co-sponsored by DMark Advertisers, printing and outdoor partner. Sheetal Enterprise Lakesip, Sasto Damma Dhere Saman. MS Suraj Mall Manoharlal Namchi, Basu Engineering Gangtok, Kawa Bakery and Kawa Hotels Namchi, Food Affair Gangtok, OSM Resto Bar Gangtok, Jungle Bar Shake the Stress Off Gangtok, Jagadamma Enterprise MG Marks Garments Hub Gangtok, Sunflower Travels Gangtok, one step to quality tourism. Don't miss our show Sikkim Idol Season 1. To catch all our episodes, like, follow and share our Facebook page Hamro Varta Television and subscribe to our YouTube channel Hamro Varta Television. Don't forget to watch our show in Hamro Varta Television only on Hathway, channel number 325. आधा सपना आधा बिपाना मेरो प्रेम को कथा आधा सपना आधा बिपाना मेरो प्रेम को कथा न त झुठो छ न त चोखो छ मेरो प्रेम को कथा आधा सपना नलाउनु थियो लाइसके नछुनु थियो छुइसके नलाउनु थियो लाइसके नछुनु थियो छुइसके आगो बल्नु बलिसक्यो निभाउनै साह्रो पर्यो आवाज चाहिँ तपाईको एकदम मिठो कि गायकी पुगेन अलिक मलाई याद खै के गर्नु भयो त अलिक तपाईलाई कन्सिडर गर्न मिल्छ जस्तो पनि लाग्छ मिल्दैन कि जस्तो पनि लाग्छ आवाज एकदम राम्रो अलिकति नर्भस भयो फर्स्ट टाइम स्टेजमा परफर्म गर्नु त्यो कन्ट्रो किन तपाईको आवाज नै यति ठुलो आवाज रहेछ कि अन्त त्यो जुन चाहिँ हाई नोट जानुपर्ने त्यो नि ना योमा चाहिँ अलिक कन्ट्रोल गर्नु भएको हुन्थ्यो त्यो बेसी जाँदा चाहिँ एकदम बेसुरा गयो हुन्छ नि नभए चाहिँ केही चाहिँ छ तपाईँको आवाजमा राम्रो चाहिँ मलाई राम्रो लाग्यो आवाज चाहिँ एक मौका दिनुपर्छ काम गर्नुहोस् न मजाले तपाईँले हुन्छ यस्तो गीत छान्नुहोस् जसमा चाहिँ सहजै सुर पनि लागोस् मिठो पनि कानलाई पनि सुदिङ होस् न है सुन्नेलाई पनि हामी मात्र होइन सबैले टेलिभिजनमा हेर्नुहुन्छ अब होइन त्यही हेरेर विचार गर्नुहोस् न मलाई लाग्छ एकचोटि तपाईँ हामीसँग आउनै पर्छ मेगामा तर हामीले भनेको कुराहरूलाई अलिक विचार गरिदिनुहोस् न हुन्छ ल आउनुहोस् Sikkim Idol के भन्नुहुन्छ त्यही त निकिताले गाउँछ कि नानी बट यो गीतमा कति मेलोडी पो छ त
एउटा गाउनुहोस्। ना, ना, योहरू पुरा घुमाएर आउनुपर्नेहरू हुन्छ कि यसो गर्नु न एउटा अर्को कुनै गीत गाउनुहोस् न स्वर चाहिँ राम्रो छ कि यसमा तर मिलेन मेलोडी आएन लौन मायालुको देशमा माया खोजी आइपुगेमा लौन सम्हालिदेऊ मलाई हराउने पो हो कि कतैमा लौन मायालुको देशमा माया खोजी आइपुगेमा लौन सम्हालिदेऊ मलाई गीत सेलेक्सन गर्दा एकदम ध्यान दिनुपर्छ निकिता ओके ल मन परेको गीत मात्रै गाउनुपर्छ भन्ने केही छैन आफ्नो आवाजमा फिट हुने गीत गाउनु चाहिँ सबभन्दा राम्रो हो है निकिता ल ल ल एकपल्ट मौका दियो नि त हामी आउनुहोस् काम काम निकिता मेरी अधूरी कहानी लो दास्तां बन गई हो तूने छुआ आज ऐसे मैं क्या से क्या बन गई सहमे हुए सपने मेरे हौले हौले अंगड़ाइयाँ ले रहे ठहरे हुए लम्हे मेरे नई नई गहराइयाँ ले रहे जिंदगी ने पहनी है मुस्कान करने लगी है इतना करम क्यों न जाने करवट लेने लगी है अरमान फिर भी है आँख नम क्यों न जाने ओ सैया ओढ़ूं तेरी काया 16 सी यो गीत तपाईँको अलिकति हाईबाट हो होइन तपाईँले आफ्नो रेन्जको हिसाबले चुज गर्नुभयो ठिकै छ त्यो भएर त्यही भएर चाहिँ गीतको अलिकति त्यो एक्ज्याक्टली त्यो फिल चाहिँ आएन बट तपाईँको गायकी ठिकै छ हो अनि यति बेसी कम्प्रोमाइज नगर्नुहोस् न गीतमा तपाईँको आवाजलाई म्याच हुने गीतहरू छ त कतिवटा छ नि त होइन त्यही हो हाम्रो गल्ती त्यही हो आफूलाई मन पऱ्यो कि गाइहाल्नु पर्ने हुन्छ नि हाम्रो एउटा जिद्दीपन हुन्छ नि त होइन तपाईँको आफ्नो आवाजलाई म्याच गर्ने जगजित सिंहको सिम्पल सिम्पल गीतहरू गाउनुहोस् तपाईँको लो रेन्ज भन्छ नि त आवाज होइन अनि त्यसो गरौँ न होइन यो चाहिँ सल्लाह है अब अर्को पालिदेखि चाहिँ होइन हरियो बल्यो भने चाहिँ मलाई याद छैन के बल्छ दुइटै हात राखेको छु मैले यहाँ ल ल आउनुहोस् बल्यो हरियो पो बल्यो यताबाट त रातो बल्छ होला ए हरियो बल्यो रात ए हरियो बल्यो नाकैमा फुलले कानैमा ढुङ्ग्री भो मलाई चाहिन्न नाकैमा फुलले कानैमा ढुङ्ग्री भो मलाई चाहिन्न नेपाली मनको यो चोखो माया भुल्न चाहिँ कान्छा पाइन्न माया पानी खाने कलधारा कलको रात दिन तिमीकै झलको नरो माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा धुरु धुरु मधेनी रातैमा रेलमा चरी लाहुरै जाँदा रेलीमाई बनेर रेलमा थ्याङ्क यू राम्रो गाउनुभयो है अहिलेको यो स्टेजलाई एकदम ठिक छ तपाईँ अगाडि जान सक्नुहुन्छ हामी तपाईँलाई लैजान्छौँ अगाडि है लानु सर लानुपर्छ ल लानु र उज्यालो स्वर छ लानुपर्छ आवाज राम्रो छ थ्याङ्क यू म्याम तपाईँको टोनलाई म्याच हुने अझै राम्रो राम्रो गीतहरू छान्नुहोस् मेगामा हुन्छ टोन चाहिँ मिठो आयो
मन पर्यो टोन Thank you, चाहिँ sir. यो गीत त अब सबले गाइबसक्यो हो बट अब नेक्स्ट राउन्डमा चाहिँ अलिकति याद गर्नुपर्छ हुन्छ सर यो गीतले चाहिँ अलिक पार लाग्दैन कि जस्तो लाग्दैछ हुन्छ सर द फर्स्ट राउन्ड चाहिँ याद सिक्नु गर्नुपर्छ, कङ्ग्रेचुलेसन हुन्छ? आउनुहोस् कसरी म भुले के म भुले कसरी म भुले के म भुले तिम्रो ठुमा तिम्रो मुस्कानमा तिम्रो ठुमा तिम्रो मुस्कानमा आँखामा कि भाकामा कसरी म भुले के म भुले पानी भित्र डुबी बस्छ चन्द्रमाको छाया पानी भित्र डुबी बस्छ चन्द्रमाको छाया ल ठिकै छ साह्रै चङ्खो रहेछ मान्छे अलिक बिग्रिने ठाउँमा अलिक ढिलो ढिलो गरिहाल्दो रहेछ नि त अन्त चिप्लेला जस्तो भयो झन्डै अर्जुन चङ्खो मात्रै होइन म्युजिकल पनि हुनुपर्छ है अलिकति ल अर्जुन राम्रो गाउनु भयो सफा गाउनु भयो ठिक्कको गाउनु भयो तर अब त्यो अलिकति बेसी चालाकी पनि बेसी देख्दैछु त्यहाँनिर हुन्छ अब नेक्स्ट राउन्डमा आउँदाखेरि चाहिँ त्यो सब ठिकै छ चिजहरू हुन्छ अर्को राउन्डमा अझै आयो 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 ल आउनुहोस् पोखेर घामको झुल्का भरि सङ्घारमा तिम्रो जिन्दगीको ढोका खोलो खोलो लाग्छ है खोलो खोलो लाग्छ है सयपत्री फुलसित फक्री आँगनमा बतासको भाका टिपी बोलो बोलो लाग्छ है बोलो बोलो लाग्छ है कति कति आँखाहरू बाटो छेक्न आउँछन् थ्याङ्क यू इन्दिराले यो गीत ठिकठाक चाहिँ निभाउनु भयो अब एउटा अनेस्ट दिँदा चाहिँ होइन भन्दा कमेन्ट दिँदा चाहिँ बट गाउन सक्नुहुन्छ तपाईँले सो नेक्स्ट जब मेगामा आउनुहुन्छ तपाईँ त्यति बेला चाहिँ अलिक यस्तो अप्ठ्यारो गीतहरू चाहिँ अहिले अलिक रेडी हुनुहुन्न तपाईँ मिठो छ गीत तर गाउनु तपाईँको गला अलिक रेडी भएपछि मात्र यस्तो गीतहरू एटेम्प्ट गर्नुहोस् तपाईँलाई सुहाउने अरू कुनै गीतहरू जसले तपाईँलाई मेगाबाट अझै अघि लानु सक्छ त्यस्तो गीतहरू तपाईँ रोज्नुहोस् न हुन्छ सो योपालिको लागि चाहिँ हामी तपाईँलाई लिएर जाँदैछौँ मेगामा हुन्छ आउनुहोस् ल थ्याङ्क यू स्पिड कुद्दै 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 तीन मोहरको धागोले जोवन बाँधिँदैन एकछिन दोरी गाउँदैमा यो मन साटिँदैन पराइले जो भन्दैमा झट्टै आँटिँदैन सके आँटेर लैजौ डोली मानिलौ छोरी फसिन चिल्लो बोलीमा हो सके आँटेर लैजौ डोली मानिलौ छोरी फसिन चिल्लो बोलीमा
बाटो छेक्न जान्यौ तिमीले चिठी लेख्न जान्यौ हो बाटो छेक्न जान्यौ तिमीले चिठी लेख्न जान्यौ ठिकै छ त एकदम राम्रो जुन टेक्निक ना गरे यस्तो गर्यौ नि ना ना त्यो चाहिँ निकै राबाङ्लाबाट त स्मार्ट स्मार्ट रहेछ है लु कति बेला चाहिँ माइक उता घुमाउनु पर्ने चाहिँ चिप्लिने बेलामा चाहिँ त्यो पनि एउटा इट्स अ भेरी गुड साइन हुन्छ नि यु सुड नो कहाँ के गर्दैछु भन्ने नि त्यतिको अलर्टनेस त हुनु पऱ्यो नि त होइन राम्रो छ आवाज पनि राम्रो छ ओके म त मेगामा लिएर जान्छु वन्दनालाई अझै यस्तो गीतहरू अझै सुल्झिएर गाउनुपर्छ अझै बुझेर ल ओके लु सरले के भन्नुहुन्छ म सपोर्ट गर्छु है वन्दनाले मिठो गायो लु मैले पनि सपोर्ट गर्दै ल काम वन्दना आउनुहोस् लुकेर बसिरहनु भएको रहेछ है आगो भित्र के भन्छ खरानी भित्रको आगो भएर लु आउनुहोस् सविताजी एकदम मन पर्यो मिठो आवाज तपाईँको एकतर्फी माया न हो मेरो दिल टुट्यो त टुट्यो एकतर्फी माया न हो मेरो दिल टुट्यो त टुट्यो आफ्नै बेहोसीको घाउ हो यो आफ्नै बेहोसीको घाउ हो यो दुख्नु थियो दुख्यो एकतर्फी माया न हो मेरो दिल टुट्यो त टुट्यो खोलाको ठिकै छ थ्याङ्क यू सो मच मेलोडी आएन नि नानी अलिक हो एकदम गीत अलिक यस्तो प्रकारले गाइँदैन अलिक राम्रोसँग सिकेर गाउनुपर्छ अझै ल हुन्छ पाखिबाट आउनु भएको रहेछ कहाँ पुऱ्याउनु भयो है कहाँबाट थाल्नु भयो अनि कहाँ पुऱ्याउनु भयो एक्चुअली आइ एम भेरी नर्भस टुडे किनकि दिस इज माई फर्स्ट टाइम केही हुँदैन सिक्नुपर्छ अनि अब सेकेन्ड टाइमदेखि चाहिँ है राम्रो सिक हवस् ल आज लानु सकेनौँ तपाईँलाई वी आर सो सरी फेरि भेटौँ ल थ्याङ्क यू नित्या थ्याङ्क यू सुरु गर्नुहोस् तिम्रो मुटुमा म मात्र छु म मानु कसरी म मानु कसरी तिम्रो मुटुमा म मात्र छु म मानु कसरी म मानु कसरी सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ आइना जस्तो तिम्रो मुटु
सबैको रूप देख्ने आइना जस्तो तिम्रो मुटु सबैको रूप देख्ने शङ्का लाग्छ तिमीमा धेरै कसरी हुमेट्ने या त तिमी चरै मेरो हुनुपर्छ या त तिमी चरै अरूकै हुनुपर्छ सँगै शङ्खमा यो जिन्दगी मधानु कसरी सबैसँग तिम्रो उस्तै व्यवहार छ सबैसँग तिम्रो हामी त्यहाँ सल्लाह गरेकै छौँ तपाईँ गीत गाएकै छ है किनभने हामी कति बुझ्ने कोसिस गर्दैछौँ हुँदै हुँदैन हो अहिले गएर लास्टमा गएर अलिकति बुझ्दैछौँ अलिअलि बुझ्यौँ हो हाम्रो पनि सबैसँग उस्तै व्यवहार भइरहेछ अहिले अङ्छेनलाई एकपल्ट लानुपर्छ होला हौ सर है उसले घरिघरि चाहिँ मिठो आउँदैछ अनि नर्भस पनि त्यति छैन हौ मजाको तपाईँको अलिक म्याच्योरिटी चाहिँ छैन गायकीमा नि अलिक त्यो चाहिँ ध्यान दिनुपर्छ हामी पनि उस्तै व्यवहारै भयो खै दुविधामा छौँ हामी पनि ल आउनुहोस् एकपल्ट अङ्छेन एकचोटि आउनुहोस् तर एकदम राम्रो सिक्नुपर्छ है तपाईँले बुझ्नुपर्छ हुन्छ ल सिङ्गिङ क्लियर बैरी भयो यो सारा दुनियाँ चोखो मायाको हाम्रो मायामा कुरा चल्यो जातरा भातको मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ खै कुरा बुझेको अब जाउँला रेलैमा माया तिम्रो साथैमा अब जाउँला रेलैमा माया तिम्रो साथैमा दुःख र सुख जीवनको पाटो सँगसँगै बिताउला थ्याङ्क यू राम्रो गाउनुभयो तपाईँको एकदमै आवाज एकदम मिठो रहेछ थ्याङ्क यू सर अब गायकी अलिक बढाउनुपर्छ हौ यो गीत त ठिकै सुनियो तर अब अगाडि बढेपछि अझै तपाईँको त्यो एक्सिलेन्सी अझै एक्सिलेन्ट हुँदै जानु पऱ्यो तपाईँको सिङ्गिङ होइन त्यसैले तपाईँले अझै मजाले सिक्नुपर्छ तर आजको लागि ठिकै छ यतिको थ्याङ्क यू सर एकपल्ट त हरे बोल्नु पर्ने हो मैले भनेको थिएँ नि ल करिश्मा आउनुहोस् सुन कथा एउटा गीत हार मेरो हो कि जित कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित सुन कथा एउटा गीत हार मेरो हो कि जित कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित माया बसेछ मितेरी साइनुमा माया बसेछ मितेरी साइनुमा कमल भाइ यो गीत हेर्दाखेरि जतिको साधारण छ नि एकदम सजिलो गाउनु त साह्रो छ अलिक नर्भस भएछ नर्भस होइन कतिवटा चिज पुर्याएर सक्नुपर्छ
अनि त्यसले गर्दाखेरि खल्लो सुने नि हो तपाईँको लास्ट नोटहरू सबै झरिरहेको छ वर्डिङ पनि क्लियर भएन हो अन्त खेलाइँची गरेर चाहिँ गाउनु हुँदैन गीतहरू एनी टेन्जोङपाको गीतहरू मिठो छ होइन तर उहाँले दुःख गरेर गर्नुभएको गीतहरू उहाँले त एकदम डेडिकेसन डिभोसन राखेर यो गीतहरू गाउनु भएको हो है त्यसले गर्दा हामीले पनि सिक्दाखेरि यसै थपडी मारेर आहा र होमा गीत गाउने गीत चाहिँ जस्तो लाग्छ कि तर एक्चुअलमा होइन यो गीतहरू मिठो मर्म बोकेको गीतहरू है त्यसले मैले चाहिँ सुन्दाखेरि तपाईँले सिक्नुपर्छ जस्तो लाग्यो मलाई त्यसै कुन के भयो नर्भस भएको जस्तो गाउनु चाहिँ गाउँथेँ नर्भस भएको जस्तो मात्रै भयो भने त ठिकै भइ चाहिँ हाल्नु भएन रहेछ होइन सो पनि फिलिङ पर्छ जे होस् तपाईँको जुङ्गा चाहिँ मलाई हेब्बी लाग्यो साँच्ची भने त्यो पाल्नुको पछि चाहिँ के छ तपाईँको त्यत्तिकै रहर हो तपाईँको भनेपछि जुङ्गामा फाल्टै सेम्पू लाउनुहुन्छ कि त्यही लाउनुहुन्छ कपालमै लाउने ठिकै छ यसपालि तपाईँले अलिकति कोसिस गर्नुभएको हुन्थ्यो होला र हामी यसपालि तपाईँले लानु नसक्ने भयौँ फेरि भेटौँ कुनै दिन है त एक चान्स छैन नि फेरि अब यसमा अहिले तपाईँलाई चान्स दियो भने नि यहाँ लाइन लाग्ने बाहिरबाट सबै भित्र पस्छ बुझ्नुभयो हाम्रो पनि एउटा ठाउँ हुन्छ है दिने नदिने हामी दिन्छौँ तर तपाईँले जुन हिसाबले गाउनुभयो त्यसमा हामीले पायौँ नि त आउने चिज पायौँ नि एक चान्स सर म गाउँछु ल अर्को पालि भेटौँ न त अन्त फेरि गाउँ न तयार भएर आउनुहोस् न यो भइ चलिबस्छ यो हामी केही यहाँबाट कतै गइहाल्ने त होइन नि त होइन हामी यतै छौँ हामी फेरि भेटौँ ल यसपालि चाहिँ तपाईँलाई लानु सकिनँ मैले चाहिँ ल हुन्छ थ्याङ्क यू सो मच माया नरुवाऊ मनबारी नगर मनका सबै कुरा भन्छु सुनि बसन यो मुठु म तिम्रै नाम गरिदिउला चाहना मा तिमी छौ के भन्नु के थाहा याद छ के तिमीलाई हामी भेटेको त्यो रात समयको होस नभए नसिदिने तिम्रो बात चिने नचिने चाहिँ गरी हेर्छु अब भने रातका निन्द्रा दुन चोड्यो आँसु भने माया नरुवाऊ मनबारी न थ्याङ्क यू अफिया सुन्नुहोस् न तपाईँले नि गीत त गाउनुभयो कि बट एकदमै तपाईँले अझ सिक्नुपर्छ बुझ्नुभयो अझै मेच्योरिटी छैन म तपाईँलाई एडभाइस के दिन्छु भने नि अझै तपाईँले पुरानो गीतहरू पनि सुन्नुहोस् जसले तपाईँको गायकीमा हेल्प गर्छ यो गीतहरू पनि सुन्नुहोस् होइन तपाईँको जेनेरेसनको प्रकारको गीत छ यो होइन तर तपाईँ यदि गाउनै हुन्छ भने चाहिँ अझै तपाईँको गलामा हेल्प हुने गीतहरू सुन्नुहोस् बुझ्नुभयो सबै इन्टरनेसनल वर्ल्डको गीत सुन्नुहोस् सो द्याट युल गेट लट अफ भेरिएसन्स इन म्युजिक हुन्छ सो यो पालि चाहिँ तपाईँको पर्फर्मेन्स अलिकति विक भयो एभरेज भयो भने चाहिँ हामी लान्छ कि आई थिङ्क तपाईँले अझै सिक्नुपर्छ हुन्छ थ्याङ्क यू सो मच फर कमिङ अफिया ओके थ्याङ्क यू नसुने जे गरी मेरो कुराहरू आज फेरि रिसाउँदै तर्के नजर नलाउन माया साना साना कुरा नबुझी भए नि नभए जे खुसी रिसाउँदै हात छोडी नजाउन नसुने जे गरी मेरो कुराहरू आज फेरि रिसाउँदै तर्के नजर नलाउन माया साना साना कुरा नबुझी भए नि नभए जे खुसी रिसाउँदै हात छोडी नजाउन माया लु गाजलु आँखैमा कैदी बनाएर मलाई नराख्नु
माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि हेरिदेऊ न मलाई तिम्रो मन्द मुस्कान लिएर माया मेरो एकचोटि थ्याङ्क यू राम्रै पर्फर्म गर्नुभयो तपाईँको गिटारले एकदम हेल्प गर्यो तपाईँलाई गाउनुमा ओके कति एज पो छ तपाईँको 17 होइन हजुर गिटार सँगसँगै सधैँ यसरी गाउनु सुरमा बस्नुहुन्छ तपाईँ होइन अनि भोकललाई चाहिँ अझै काम गर्नुपर्छ ल हुन्छ त्यो भनेको जस्तै अझै आएको छैन किनभने गिटार र त्यो कम्पोजिसनले पनि उठाएको छ तपाईँको गीतलाई नि आजको अडिसन चाहिँ बुझ्नुभयो यदि गिटार माइनस गरेको भए मेबी अझै विक हुन्थ्यो होला कि त्यो गानामा पनि तपाईँले गीतमा पनि आफ्नो गायकीमा पनि अझै वर्क गर्नुहोस् हुन्छ प्रिलिम्समा त तपाईँ राम्रै छ पर्फर्मेन्स राम्रै भयो मेगामा चाहिँ अलिकति विचार गर्नुपर्छ नि त ओके ल जाउँ एकचोटि चाहिँ आउनुहोस् अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ सयौँ कोल्ट फेरिसके तर निन्द्रा हुँदैन सधैँ जे आज पनि जुन चम्किरहेछ तर बादल पारी लुकी मलाई जिस्काउँछ किन्न हो आज धेरै पछि तिमीसँग बोलेको तर झुनी बित्यो होला मैले मुटु सुम्पेको सधैँ जे आज पनि कुरा अधुरो नै रह्यो भन्छु भने मनका कुरा त्यो मुटुमै लुक्यो कसरी भन्नु तिमीलाई तिम्रो आँखामा एउटा जादु छ तिम्रो मुस्कुराउने पारमा एउटा बेग्लै नै आवाज छ खै त तिमीले बुझेको किन मुटु मेरो चोरेको अझै याद छ तिमीले पहिलोपल्ट मलाई छोएको थाहा छैन तिमी को हौ मेरो थाहा छैन कसरी आयो थाहा छैन तिमी को हौ मेरो थाहा छैन कसरी आयो ओके अदिति अब तपाईँको म भन्छु है भोइसमा तपाईँ 17 भनेपछि नाउ यु क्यान अन्डरस्ट्यान्ड के भन्दैछ लिरिक्सले के भन्दैछ म्युजिकले ओके तपाईँको आवाज एक प्रकारको टेक्स्चर छ इट्स गुड तर अहिले जुन गाउनु भयो नि त्यो चाहिँ कुद्नु भयो तपाईँ कसरीमा यसरी हुँदैन टाइमिङ चाहिन्छ तपाईँलाई हुन्छ सो आवाज नै हेर्नु हो भने त र सुर त कहीँ गएन द ओन्ली थिङ इज यु केप्ट रनिङ एकचोटि लाँदा हुन्छ उसलाई किन अझै मच्योर बुझ्नुपर्छ तपाईँले गीतलाई खासमा चाहिँ मैले त्यही लाग्यो मलाई पनि कि त ठिकै छ तपाईँको सुर त्यस्तो यताउता बेसी फ्लक्चुएट छैन कि बेसुर कति ठाउँ भयो तर त्यस्तो बेसी भएन कोसिस गर्न सक्छु कि जस्तो चाहिँ लाग्दैछ जानु नि रेडी भएर आउनुहोस् यो ओरिजिनल गीत पनि यसरी चाहिँ गाएको छैन नि त तपाईँ त कुदेको हुनुहुन्छ बुझ्नुपर्छ है गीतलाई ल अदिति बिकज अब 15 जस्तो लाग्दै थियो मलाई बट यो 17 सो यु क्यान अन्डरस्ट्यान्ड म्युजिकले के भन्दैछ ओके ल ठिक छ आउनुहोस् एकचोटि चाहिँ जाउँ काम शायद कभी न कह सकूं मैं तुमको कहे बिना समझ लो तुम शायद मेरे ख्याल में तुम एक दिन मिलो मुझे कहीं पे गुम शायद जो तुम न हो रहेंगे हम नहीं जो तुम न हो रहेंगे हम नहीं न चाहिए कुछ तुमसे ज्यादा तुमसे कम नहीं आंखों को काबू देना खुद ही सवाल करके खुद ही जवाब देना तेरी तरफ से याम
गाउनु चाहिँ भयो, थाक्नु पनि भयो होला है, बिहानदेखि हुनुहुन्छ होला, तर गायकी एकदम विक छ त तपाईँको। ना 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 योहरू मिलेन। डा डा डी डा डी ना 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 योहरू अलिक मिलेन अलिकति। अनि ख्वाब भन्नुपर्छ, खाबहरू हुँदैछ कि, यो वर्डहरू याद गर्नुपर्छ हामीले। मलाई चाहिँ विक लाग्यो, तपाईँले अझै गीत सुन्नुपर्छ, सिक्नुपर्छ जस्तो लाग्यो। म चाहिँ नो भन्छु तपाईँलाई यो पालिको लागि, यो जर्नीमा। सरले के भन्नुहुन्छ? ठिकै हो, कोसिस गर्नुपर्छ अलिकति कन्ट्रोल, आवाजमा कन्ट्रोल, त्यहाँ घुमाउँदाखेरि तपाईँको बेसुर भइहाल्दो रहेछ नि त हो। त्यो कुराहरू याद गर्नुहोस्, अलिक सिक्नुहोस्, फेरि आउनुहोस्, फेरि भेटौँ ल। हुन्छ याम, थ्याङ्क यू, थ्याङ्क यू। जति बुझ्यो उति गहिरो अर्थ यो जिन्दगीको, जति बुझ्यो उति गहिरो अर्थ यो जिन्दगीको, कहिले पनि नासिदिने शर्त यो जिन्दगीको, शर्त यो जिन्दगीको, जति बुझ्यो उति गहिरो अर्थ यो जिन्दगीको, जति हिँड्छु टाढा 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 भइदिन्छ बाटो, जति हिँड्छु टाढा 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 भइदिन्छ बाटो। थ्याङ्क यू। राम्रो गाउनु भयो, अलिकति नेजेल छ, नाकबाट अलिक बेसी गाउनु हुँदैछ, त्यो कुरा याद गर्नुहोस्। मिठो लाग्छ मलाई पनि यो गीत, भर्खर भर्खर बनिएको गीत हो। अनि साह्रै बेसी सुनेको छैन होला जस्तो लाग्दै, तर सुन्नु भएछ तपाईँहरूले पनि धेरै धेरै धन्यवाद। अरूलाई पनि सुनाउनुहोस् ल। हाम्रो गीतलाई माया गरिदिएकोमा धेरै धेरै धन्यवाद। तर तपाईँले रेमन्ती म्यामको गीत गायो भनेर सेलेक्ट गरेको नि, तपाईँ राम्रो गाउनुहुन्छ, राम्रै गाउनुहुन्छ, राम्रो गाउनु भयो। त्यसमा ल्याउ मेरोबाट। हामी कसैलाई त्यसमा सरसल्लाह गरेका पनि छैनौँ, तपाईँले राम्रो गाउनुभयो। इन्डिभिजुअली हेर्दाखेरि पनि हामीले तपाईँमा कुछ पायौँ हो, र तपाईँको कोसिस पनि राम्रो रहेछ। थ्याङ्क यू सर। तपाईँले एकदम राम्रो प्रकारले निभाउनु भएको छ। कोसिस गर्नुपर्छ अझै राम्रो गर्ने। बस थ्याङ्क यू सर। बधाई छ, आउनुहोस् आउनुहोस् प्रमिला। सुन्दरताको तिमी उदाहरण हौ, परीको तिमी एउटा नमुना हौ, शङ्कै छैन तिम्रो रूपमा, ईश्वरको तिमी मलाई उपहार हौ, बराबरी तिम्रो आउनेको छ र परी पनि ल। खान्छ। एकै थाक्यो हामी पनि हो, मिठो लाग्यो, त्यही कारण ल भनिदिइहालेको। लु एकपल्ट बालिदिएँ, अब फर्दर गएर के गर्ने तपाईँको आफ्नो इच्छा है ल। मैले चाहिँ बालिदिएँ। थ्याङ्क यू सर। मैले दिवानलाई कहीँ देखेको हो? हजुर म्याम, म तपाईँकै क्लास पहिला 2 years ब्याक जोइन गरेको थिएँ। द्याट्स वाट, म हेर्दैछु बा मेरो स्कुलमा पाउँथेँ। ओके, एनिवेज कम कम, भेरी गुड, कम। जागा
ओके भयो नानी भयो थ्याङ्क यू थ्याङ्क यू भयो मिठो गाउनु भयो मिठो थ्याङ्क यू उठ कर देखो भनेको चाहिँ कसले भन्नुभएको थियो उठ कर कसले सिकाउनु नानी गीत मम्मा मामा आउनु भएको छ हजुर मम्मा मामा आउनु भएको छ मम्मा कहाँ हुनुहुन्छ या बोलाउनुहोस् न मम्मा भन्नु न प्लिज कम भन्नु न मम्मा प्लिज कम भन्नुहोस् नमस्ते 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 राम्रो गायो नानीले अलिकति उहाँलाई अलिक बेसी टफ गीत भयो तपाईँको सेलेक्सन होला है राम्रो गायो उहाँले अब यतिको त गाएको हो यो उमेरमा होइन यस्तो गीतलाई त्यो नोटहरू एकदमै उसले प्रपरली जाँदै थियो कति गलाले भ्याउँदै थिएन र पनि उसको दिमाग चाहिँ चलिरहेको थियो नेक्स्ट राउन्डमा उसलाई अलिकति हल्का टाइपको गीत दिएर सिकाइदिनुहोस् है तपाईँ यता हाम्रो पाखरिङ श्रीकुमार पाखरिङ सरको उहाँको नातिनी हो नि त उहाँको हो त ग्रान्ड बाजेको एकदमै नाक थामे है एकदम धन्यवाद अनि तपाईँले राम्रो पेरेन्ट्स पनि पाउनु भएको छ ल से थ्याङ्क्स टु मामा थ्याङ्क यू कम टेक दिस गोल्डन टिकट कम लोला एकाति ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई चाहे न अर्को केही लोला एकाति ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई चाहे न अर्को केही लोला एकाति ठुला सौभाग्यशाली औठी तिम्रो त्यो हातको भई सौभाग्यशाली औठी तिम्रो त्यो हातको भई स्पर्श मात्र पाए चाहे न अर्को केही सुन्दर मुहार तिम्रो चन्द्र ठिक छ थ्याङ्क यू आवाज एकदमै काम्यो तपाईँले यो गीत सेलेक्सन नगर्नुपर्ने थियो जस्तो लाग्यो मलाई खासमा तपाईँको मनपर्ने गीत होला नि त यो है हजुर मनपर्ने गीत मात्र भएर हुँदैन तपाईँले सक्ने गीत पनि गाउनुपर्छ है त र यो गीतमा हामीले त्यस्तो केही पाएनौँ आवाज एकदमै काम्यो अन्त यो गीतले जुन चाहिँ एउटा यो गीतको आफ्नै एउटा क्यारेक्टर झल्किन्छ आफ्नै एउटा भाव छ एक्सप्रेसन छ होइन त्यसमा त्यो आएन हुन्छ होइन ठिकै छ तपाईँ गाउनु चाहिँ सक्नुहुने रहेछ कि हजुर अर्को गीत सुनौँ कि भनेर सोच्दै थिएँ तर होस् अब नसुन्ने तपाईँको डेडिकेसन देखेर चाहिँ एकपल्ट अलिकति मौका दिनु मन पर्यो हुन्छ ल आउनुहोस् एकपल्ट हुन्छ थ्याङ्क यू सो मच कहाँ पोखिन्छ आँसु जबसम्म दुख्दैन घाउ कहाँ चस्किन्छ मन जबसम्म जल्दैन छाती कहाँ पोखिन्छ आँसु
मेरो बिउझाने रातले तिम्रो सपना सोच्दै थियो कहाँ पोखिन्छ ल कृतिका मिठो आयो लो है कृतिकाको गीत घरिघरि बगेर अर्कै गीत हुनु खोज्दै थियो चिप्रिँदैछ घरिघरि तर पनि आवाज चाहिँ राम्रोसँगले बसेको रहेछ आवाज कामेन सबैको कामदैछ यहाँ डर लागेन अन्त यस्तो हुनु पऱ्यो नि त कुरा चाहिँ यस्तो हुनुपर्छ ठिकै छ धेरै छ तपाईँले गर्नुपर्ने अझै एकदम इम्प्रुभ गरेछौ कृतिका हामीले फर्स्ट राउन्ड भनेर तपाईँलाई लाँदैछौँ अब सेकेन्ड राउन्डमा के गाउने हो मलाई याद छैन विश यु अल द बेस्ट आउनुहोस् गाउनुहोस् मैले मायाले दिएको चिनो फल्यो कि राख्यो मैले मायाले दिएको चिनो फल्यो कि राख्यो मलाई दिने माया कि अन्तै सार्यो कि अन्तै सार्यो मैले मायाले दिएको चिनो पाल्यो कि राख्यो अञ्जनैमा भुल भयो कि तिम्रो मन दुखाए कि थ्याङ्क यू मोटामोटी कन्सिडर गर्नु मिल्ने गाउनु भयो तर अब यो गायकीले फर्दर चाहिँ अलिकति तान्नु सक्दैन होला तपाईँ आफैले अपग्रेड गर्नुहुन्छ भने चाहिँ हामी एक मौका दिने हो थ्याङ्क यू यो गीतलाई अलिकति खुलेर गाउनुपर्छ अझै गीतको कस्तो खालको ढाँचा छ नि त्यसरी नै आफूलाई पनि त्यो गीतमा हालिहाल्नु पऱ्यो नि खुसीको हो भने आफू पनि खुसी मन राखिहाल्नु पहिला कलाकार हो होइन आफू गीतको मुड अनुसारले आफ्नो पनि मुड जमाएर चाहिँ गाउनु पऱ्यो होइन गम्भीर गीत छ भने गम्भीर भएरै गाउनु पऱ्यो हाँस्नु भएन त्यसमा जिस्किनु भएन होइन यो चिजहरू पनि बुझ्नु जरुरी छ ल ठिकै गाउनु भयो एकपल्ट मौका दिउँ है आउनुहोस् थ्याङ्क यू आउनुहोस् छोडी पाजुन्जेल तिम्रै मन मुटुमा रहे एक दिन त जानेछ संसार छोडी पाजुन्जेल तिम्रै मन मुटुमा रहे जीवन काट्न दे हो मलाई मेटाउन दे हो मलाई तिम्रो मायाले बाँधन मुटुभित्रै राखन थ्याङ्क यू गाउँले त्यसरी गाउनु पर्यो नि त राम्रो गाउनु भयो आजलाई चाहिँ है आजलाई चाहिँ एकदम तपाईँले छिनाकै हो मिठो स्वर चाहिँ झिनो भए पनि तर अलिकति स्ट्रेन्थ आउनुपर्छ अलिकति पावर चाहिँ आउनुपर्छ ल आवाजमा ल मेगामा चाहिँ अलिक दन्काइदिनु अलिक जोडले गाउनुपर्छ ल जोडले गाउनु है हवस् आउनुहोस् धौलागिरी हावा चल्यो सिरिरी सिरिरी लैभरि भाकैमा यो बन पाकैमा मै भज मोडली तिरिरी ए हो मै भज मोडली
डाफेन त्यो एलाई हिमाली पाखैमा बजाइदियो मुरलीलाई भोरी भाकैमा डाफेन त्यो एलाई हिमाली पाखैमा बजाइदियो मुरलीलाई भोरी भाकैमा माथि पर्यो दौलागिरी बेसी पर्यो सम्म कुहिरोले ढाक्यो डम्मा हिउँले ढाक्यो टम्मा ओ माथि पर्यो धौलागिरी बेसी पर्यो सम्म कुहिरोले ढाक्यो डम्मा हिउँले ढाक्यो टम्मा चौतारीमा भेटु भयो लाग्पा यो अलिक रिदमिक गीत हो त यसमा अलिकति तपाईँको पनि फिल आउनुपर्ने थियो एउटा कुरा चाहिँ अर्को चाहिँ तपाईँको नोटहरू पनि प्रब्लम भइरहेछ हो त्यसैले यसलाई अलिकति तपाईँले स्लोमा पहिला सिक्नुहोस् त्यहाँदेखि फेरि त्यही चिजलाई अलिकति सुर आएपछि यसलाई अलिकति फास्ट बनाउनुहोस् त्यस्तो प्रकारले सिक्न सकिन्छ गीत सिक्दाखेरि ल आज भने चाहिँ तपाईँको अलिक ठिक आएन गीत सो आज हामी तपाईँलाई सेलेक्ट नगर्ने तालमा छौँ फेरि भेट्ने हामीले इच्छा राखेको छु तपाईँलाई कुनै दिन फेरि अलिक राम्रोसँगले सिकेर फेरि आउनुहोस् ल हो नि हो होइन हामीले सुन्यौँ लामै यही गीत गाउनु यही गीत गाउनु भयो भने त झन् टाइम भएर नर्भस भयो कि म एकताल फेरि फर्स्ट टाइम भएर के भरे नर्भस भयो कि आज मैले कहिले यसरी गाएको छुइनँ नि त होइन सर होइन त्यो त हामीले थाहा पायौँ हामी बुझिहाल्छौँ नि अन्त फेरि भेटौँ न कुनै दिन ल मलाई चाहिँ लाग्छ तपाईँले अझै गीत सुन्नुहोस् हुन्छ गीत सुन्नुहोस् न अझै हुन्छ थ्याङ्क यू सो मच लाग्पा थ्याङ्क यू हे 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 न जाने क्यों दिल से ये आवाज आई मिलन से है बढ़कर तुम्हारी जुदाई इन आँखों के आंसू न कहलाती मोती अगर तुम न होते अगर तुम न होते हमें और जीने की चाहत ना होती हमें और जीने की चाहत ना होती अगर तुम ना होते अगर तुम ना होते हमें जो तुम्हारा ओके हर्कबहादुरज्यू तपाईँको गीत चाहिँ ठिकै लाग्यो आवाज पनि मिठो रहेछ ठुलो त तपाईँको टाइमिङ चाहिँ मलाई त्यति कस्तो भयो बुझ्न सकेनौँ हामीले फर्स्टको आला पनि कहाँबाट कता आयो मलाई याद भएन कसको सुन्नु भएर सिक्नु भएको छ होइन तर गीत ठिकै छ यतिको तपाईँले यसलाई टाइमिङमा गाउनु भयो भने चाहिँ ठिक छ लानु सक्छौँ यो टाइमिङ भएन भने चाहिँ फेरि केही पनि मिल्दैन त कोसिस गर्नुहुन्छ त्यो आलाप त नगरे पनि हुन्छ त्यो आलाप ठिकमा छैन होइन गीत त राम्रै गाउनुहुन्छ तपाईँले टाइमिङमा गाउनुहोस् ल उसो भए हेरौँ एकपल्ट मेगामा के गर्नुहुन्छ उसो भए आउनुहोस् थ्याङ्क यू सर चिसो बतासले मलाई सन्देश केलायो आज फेरि मलाई जिउन मन लाग्यो
चिसो बतासले मलाई सन्देश केलायो। थ्याङ्क यू। ठिक छ अनिता, मिठो छ, सुरिलो हुनुहुन्छ, राम्रो गाउनुभयो। थ्याङ्क यू। तपाईँको आवाजलाई हेर्दा मेगामा गएर तपाईँले अझै अलिकति कम्पिटिसनलाई टक्कर दिने प्रकारको कम्पोजिसन्सहरू हेर्नुहोस्, हुन्छ। आवाज एकदम मिठो छ, यो गीत मिठो गाउनुभयो, राम्रो निभाउनु भयो। थ्याङ्क यू। म तपाईँलाई मेगामा लिएर जाँदैछु, हामी सबैले नै लाँदै रहेछौँ। हरियो बत्ती बल्यो, ओके। ल आउनुहोस् आउनुहोस् अनिता, काम। Second idol, second. ए मेरे हम सफर एक जरा इंतजार सुन सदा ही दे रही है मंजिल प्यार की। ए मेरे हम सफर एक जरा इंतजार सुन सदा ही दे रही है मंजिल प्यार की। अब है जुदाई का मौसम, दो पल का मेहमान, कैसे न जाएगा अंधेरा, क्यों न थमेगा तूफान, कैसे न मिलेगी मंजिल प्यार की। ए मेरी हम सफर एक। थ्याङ्क यू सर। अर्कै बाबु गीत। सुशीला, सर तपाईँ राम्रो गाउनुहुँदै थियो कि त्यहाँदेखि बिचमा गएर तपाईँको बेसुर भयो, तपाईँ पुरा भट्किनु भयो हो। नर्भस हुनु हुँदैन नि त्यसरी अन्त। र अब तपाईँले अलिक कोसिस गर्नुहोस् फेरि, आज चाहिँ हामी लानु नसक्ने भयौँ ल। अलिकति गीत राम्रो सुन्नुहोस्, आउनुभन्दा अगाडि धेरै प्र्याक्टिस गर्नुहोस्, भइहाल्छ ल। Thank you so much for coming, Sushila. फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई, तिमी भने आँसु झारे म पुसिदिउँला, आकाशको तारा सबै म टिपेर ल्याइदिउँला, तिमी भने फर्केर आऊ तिमी घाम बनी, बादलको माथि म तिमीलाई पर्खी बसौँला, तिमी भने लिन अब केही छैन, मात्र एउटै बहाना, दिन मात्र खोजिराथे, यही नै मेरो चाहना, तिमी भने फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई, तिमी भने फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई। विकास, बुलन्द गाउनु भयो, ठुलो आवाजमा मिठो लाग्यो। तर तपाईँले अब नेक्स्ट गाउँदाखेरि चाहिँ अलिकति याद गर्नुहोस्, यो गीतहरूलाई अलिकति त्यस्तो एटिट्युडमा गायो भने चाहिँ ठिक छ कि, नत्र भने यो गीतलाई चाहिँ त्यतिकै गीतैले मात्रै चाहिँ कम्पिटिसनमा अलिकति गाह्रै हुन्छ होइन। र अरू टाइपको गीतहरू पनि गाउनुहुन्छ होला नि त होइन? हजुर गाउँछु सर। राम्रो गीत छानेर आउनुहोस्, मेगासम्म हामी तपाईँलाई लाने। हुन्छ सर, हुन्छ, थ्याङ्क यू सर। आउनुहोस्। Second idol.